आज बिहान भनौ 12:50 जाँदा आफ्नै निवास कोइराला निवास महाराजगंजमा निधन भएको छ र कोइरालाको निधनले समग्र नेपाली राजनीति नेपाली कांग्रेस संघका शुभेच्छुकहरू सबैलाई दुखित तुल्याएको छ। राजनीतिमा थकाई भन्ने शब्दावली हुँदैन भन्ने मदन भण्डारीको उक्ति साँच्चै सुशील कोइरालामाथि लागेको थियो। सुशील कोइराला अस्पताल पनि भर्ना हुनुभएन बिरामी भएर पछिल्लो पटक। उहाँको स्वास्थ्यमा बिहान 10 बजेतिरबाट अलि बढी च्यापेको अवस्था देखियो भने राति 10 बजे उहाँलाई असाध्यै अप्ठ्यारो भयो र त्यसको 2:50 पछि उहाँले यो संसारबाट भौतिक रूपमा बिदा लिनुभयो। सुशील कोइरालाको निधनको खबर जसरी देश विदेशमा सार्वजनिक भयो सार्वजनिक भइसके पछाडि सामाजिक सञ्जालहरूमा कोइरालाको निधनपछि प्रति दुःख व्यक्त गर्नेहरूको ठुलै लाम देखिएको छ भने कोइराला निवास महाराजगंजमा पनि यति बेला ठुलो संख्यामा नेता कार्यकर्ताहरू भेला भएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा उपसभापति रामचन्द्र पौडेल राति नै कोइराला निवास पुग्नु भएको थियो। काङ्ग्रेस नेत्री सुजाता कोइराला राति 2 बजे कोइराला निवास पुग्नु भएको थियो। उप महामन्त्री प्रकाश मान सिंह लगायतका नेताहरू पनि कोइराला निवास पुगेका छन् र त्यहाँ उपलब्ध काङ्ग्रेस केन्द्रीय नेताहरूले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा उनीहरूले 2-3 ठोस निर्णय तत्काल गरि पनि सकेका छन्। पार्टी सञ्चालनमा र दलीय राजनीतिमा यो नितान्तै औपचारिक र आवश्यकीय निर्णय मानिन्छ। काङ्ग्रेसको फागुन 20-23 गतेसम्म सम्पन्न हुने भनिएको 13 राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित सबै कार्यक्रमहरू स्थगित गरिएको छ। अब काङ्ग्रेसको 13 महाधिवेशन फागुन 20-23 सम्म हुने छैन। अहिले काङ्ग्रेसको जसरी हामीले हेऱ्यौँ भने माघ 15 माघ 22 र माघ 25 गरेर जसरी जिल्ला क्षेत्र र नगर या गाउँको अधिवेशनहरू सम्पन्न भइरहेका थिए र भइसकेका थिए ती अधिवेशन र निर्वाचनहरूमा कोइराला या संस्थापन पक्षका रूपमा र देउवा पक्षका रूपमा जसरी कार्यकर्ताहरू विभाजित भएर मतदान गरिरहेका थिए र महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरू निर्वाचित गरिरहेका थिए कोइरालालाई पुनः 13 राष्ट्रिय महाधिवेशनबाट पार्टीको सभापति देख्न चाहने र मुलुकको पुनः प्रधानमन्त्री भएको देख्न चाहनेहरूको भिड कम थिएन। तथापि कोइरालाको स्वास्थ्यले उहाँलाई साथ दिएन किनभने उहाँको जिब्रोमा समस्या थियो। जिब्रोको समस्या उहाँले अमेरिकामा उपचार पछाडि धेरै हदसम्म त्यसलाई पुरा पनि गर्नुभएको थियो। उहाँको बोली पछिल्लो दिनमा अलि स्पष्ट रूपमा सुनिन पनि थालेको थियो भने उहाँको फोक्सोमा न्युमोनियाको समस्या थियो। सामान्य चिसो बढ्नासाथ उहाँको फोक्सोले हावाको श्वास प्रश्वास राम्रोसँग नगर्ने हावा छान्ने काम नगर्ने किनभने विज्ञानको भाषामा फोक्सो त्यस्तो भाग हो जसले हावा शुद्धिकरण मात्रै गर्दैन रगतमा शुद्ध हावा पठाउने र रगतमा भएको अशुद्ध हावालाई फिर्ता लिने काम पनि फोक्सोमा रहेका रेन त्यहाँ उपलब्ध भेन र आर्ट्रिजहरूले गर्छन्। त्यस अर्थमा फोक्सोको समस्या आइसके पछाडि सुशील कोइराला केही संक्रमणबाट लामो समयदेखि ग्रस्त हुनुहुन्थ्यो जसका कारणले गर्दाखेरिमा ज्वरो अनि न्युमोनियाको संक्रमण र फोक्सोमा देखिएको समस्याका कारणले काङ्ग्रेस सभापति सुशील कोइरालाको अन्तत राति 12:50 जाँदा निधन भएको छ र उहाँको पार्थिव शरीरलाई पार्टी केन्द्रीय कार्यालय ललितपुरको सानेपामा बिहान 8 बजे अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी नेता कार्यकर्ता र शुभेच्छुकहरूका लागि त्यहाँ राखिनेछ। सम्भवतः पार्टी केन्द्रीय कार्यालयमा नेपाली काङ्ग्रेस जसले प्रजातान्त्रिक समाजवाद को बाटोबाट आज राजनीतिलाई अघि बढाइरहेको छ र प्रजातान्त्रिक समाजवादका प्रणेता विश्वेश्वर प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइरालाका असली अनुयायी सुशील कोइरालाको पार्थिव शरीरमाथि काङ्ग्रेस नेताहरूले सम्भवतः अब अहिलेसम्म निर्णय भएको छैन राष्ट्रपति प्रधानमन्त्री लगायतका महत्त्वपूर्ण नेताहरूले उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनुहुनेछ। त्यस पछाडि उहाँको पार्थिव शरीरलाई अन्तिम अन्त्येष्टिका लागि सबैको साझा आर्यघाट बालकृष्ण समले आफ्नो इच्छा कवितामा लेखे जस्तै सबै नेपालीले जल्न पाउने इच्छा राख्ने पशुपति आर्यघाटमा उहाँको अन्तिम श्रद्धाञ्जली सम्भवतः गरिनेछ। राष्ट्रिय सम्मानका साथ राष्ट्रिय समर्थनका साथ राष्ट्रिय सद्भावका साथ र राष्ट्रिय सहानुभूतिका साथ किनभने सुशील कोइरालाले नेपाली राजनीतिमा के राम्रो गरे यो प्रश्न गौड होला तर सुशील कोइरालाले नेपाली राजनीतिमा नराम्रो कहिल्यै गरेनन्। त्यही अर्थमा पनि सुशील कोइराला नेपाली राजनीतिका एकजना निष्कलङ्क चरित्र छन् किनभने तपाईँले विगतमा
38 जना प्रधानमन्त्री नेपालले खेपेको छ र ती प्रधानमन्त्री मध्ये कतिपय प्रधानमन्त्रीका नाममा विभिन्न प्रकारका आरोप प्रत्यारोप दाग र धब्बा पनि लागेका छन् त कतिपय माथि आज पनि क्रियात्मक र प्रतिक्रियात्मक शब्दावलीहरू प्रयोग हुन्छ तर सुशील कोइराला उहाँले गर्न सक्नु भएन एउटा पाटो तर बिगार्नु भएन यसप्रति सबै नतमस्तक भएर समर्थन गरेको